नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणामहरू स्थानीय तहका आउँदैछन्, कतै गणना हुँदैछन् भने कतै आज भएका मतदानको अब गणना सुरु हुने क्रममा छन्। यसरी सरसर्ती हेर्दा राजनैतिक दलहरूको एउटा समीकरण जुन थियो, चुनावी तालमेल थियो, त्यो तालमेलले अहिले राजनीतिक समीकरण नै परिवर्तन हुने हो कि भन्ने देखिएको छ। एकातिर स्थानीय तहको निर्वाचन, अर्कोतर्फ आज 2078 साल भदौ 23 गतेदेखि नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको थियो। एकाएक आज संसद खोलेको छ, उसले चल्न दिएको छ। र अर्कोतर्फ नेपाली कम्युनिस्ट इतिहासमा अत्यन्तै कालो दिन र अपूरणीय क्षति भएको दिन आजको दिनलाई पनि लिने गरिन्छ। 2050 साल जेठ 3 गते दासढुङ्गा दुर्घटनामा तात्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय दुर्घटना अनि मृत्यु, यो खबरले नेपाली कम्युनिस्ट इतिहासलाई धेरै ठुलो धक्का लागेको छ भनेर भनिन्छ। नेकपा एमाले अहिले पनि तिनै नेता, तिनै महासचिव मदन कुमार भण्डारीको जनताको बहुदलीय जनवादलाई लिएर जनतासँग भोट मागिरहेको छ। मदन आश्रित दुर्घटना, स्थानीय तह निर्वाचन र संसद अवरुद्धको विषयलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद, जो तात्कालीन नेकपा एमालेका महासचिवका नजिकका साथी पनि हुनुहुन्छ, घनश्याम खतिवडासँग आज म कुराकानी गर्छु। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। निर्वाचन सकाएर आउनुभयो? निर्वाचन चाहिँ सकियो, शान्तिपूर्ण एकदम राम्रो गरी मतदान भयो। अब त्यसको मतगणनाको प्रक्रिया भने टुङ्गिसकेको अवस्था छैन, तर एकदम उत्तरार्धमा पुर्याएर आजबाट पार्लियामेन्टको बैठक भएकोले गर्दा आइयो काठमाडौँ। मोरङको निर्वाचन तपाईँको क्षेत्र अनि तपाईँको क्षेत्रमा रहेका 4वटा पालिका जिताएर आउनुभयो कि हराएर आउनुभयो? अब अहिले हेर्दाखेरि एउटा पालिकामा हामी नेकपा एमाले गठबन्धनसँग थोरै मतान्तरले हामी मिक्लाजुङ गाउँपालिकामा हामी पछाडि भयौँ। तर अरू 3वटा पालिकाको मतगणना जारी छ। धेरै वडाहरूमा आइसकेको, मतान्तर अलिक फराकिलो भएको, अब 1-2 वडा मात्रै गन्न बाँकी रहेको र त्यहाँ पनि मत आउने सुनिश्चितता देखिएकोले अब जितिन्छ होला भन्ने आत्मविश्वासका साथ म भनेपछि 4वटा पालिका मध्ये 3वटा पालिकालाई तपाईँले एमालेलाई विजय गराएर इतिहासै रच्नु भएछ त सर। किनकि केपी ओलीको गृहनगर, केपी ओलीले मतदान गरेको वडा लगायत विभिन्न तपाईँका दलहरूका नेताहरूका वडाहरूमा उम्मेदवारहरू हारिरहेको बेला तपाईँले जिताएर आउनु भएको छ। यो स्थानीय तहको निर्वाचन यसपटक तिमसेना सर अलिक अनौठो ढङ्गले अगाडि बढेको छ। अब यो गठबन्धनको कुरा पनि यहाँले अघि नै उठाइसक्नुभयो। गठबन्धन पनि भयो, एकपट्टि गठबन्धन, एकपट्टि नेकपा एमाले छ र स्वाभाविक रूपमा यो निर्वाचनलाई मैले लिँदाखेरि आवधिक निर्वाचन बेलामा, टाइममा अलिक अझै यो 2 महिना अगाडि हुनु पर्थ्यो, तथापि यो टाइमभित्रै भएको छ। निर्वाचन हुँदैन भनेर तपाईँहरूले भनिराख्नु भएको थियो, निर्वाचन त भयो नि त। नहुने खेल पनि प्रबल थियो। हाम्रो पार्टीका अध्यक्षले भनिसक्नु, औपचारिक रूपमा यसलाई रोकौँ भन्ने प्रस्ताव आएकै पनि हो, सत्ता गठबन्धनबाट आएकै पनि हो, त्यसमा नेपाली काङ्ग्रेसले ल्याएकै पनि हो। तर त्यस्तो नगरौँ। चुनावमा मैले यो चुनावमा के देख्छु भने, एउटै चुनाव हार्दाखेरि मान्छे कति धेरै आत्तिने, एउटा चुनाव जित्दाखेरि कति धेरै मान्छे मातिने गर्छन्। निर्वाचन आत्तिने र मातिने चिज होइन, जनताले दिने जनादेश चाहिँ हो। जनादेश 5 वर्षका लागि हो र 5 वर्षैमा चुनाव हारिँदैखेरि संसार डुबिजाने, जित्दाखेरि चाहिँ कता कता अमरावती प्राप्त भइहाल्ने यस्तो पनि होइन। काम गर्नका लागि जाने हो। हामी शासक भएर जाने हो भने
5 वर्ष रोमान्स होला, राम्रै होला, होइन जनताको सेवक भएर जाने हो भने त थुप्रै खाले चुनौती पनि छन्। ती चुनौतीलाई चिर्छु, म यो ढङ्गले गर्छु भनेर आफ्ना कार्यक्रमहरू घोषणाहरू ठिक ढङ्गले लिएर जनतासँग सम्प्रेषण गर्यो भने त्यसले चुनाव जित्छ। यो गठबन्धन हुँदैखेरि हार्ने जित्ने भन्ने कुरा चाहिँ मलाई लागेन। हामी पनि अरूसँग केही ठाउँमा गठबन्धन गरेका ठाउँमा म त आउँछु, तर तपाईँहरूको जुन अघि भन्नुभयो नि, जित्दाखेरि मातिने, हार्दाखेरि आतिने, होइन? निर्वाचन भएको 3 दिनपछि विज्ञप्ति निकाल्ने, हामी पहिलो दल हो भन्ने, मत परिणाम आउँदै गर्दाखेरि दोस्रो दलमा खुम्चिनु पर्ने स्थिति तपाईँहरूलाई लागू हुने रहेछ है? त्यो यस्तो हो, हामीले लाग्थ्यो हामी जनताको बिचमा। अहिले पनि तपाईँ हामीले विगतमा प्राप्त गरेको मतलाई हेर्नुहुन्छ भने अहिले निर्वाचनको खेलभित्र त सबैले आफ्ना आफ्ना घोषणाका आधारमा जाने हो नि। यो गठबन्धनलाई त नेपाली जनताले एउटा सत्ता टिकाउनका लागि वा सत्ता समीकरणको हिसाबले बाहेक त नेकपा माओवादी र काङ्ग्रेसको न ध्येय उद्देश्य मिल्छ, न कुनै राजनीतिक कार्यक्रम मिल्छ। अब उहाँहरूले खालि एमालेका रिसले बनाइएको एउटा पोको हो। त्यो पोकोसँग हामीलाई चाहिँ त्यत्रो धेरै जनताले भरोसा गर्नु होला यस्तो लाग्दैन थियो। तर अब अहिले मत परिणाम आइरहँदाखेरि ठिक छ, जनताले हामीलाई जे जनादेश दिनुभयो, जनताको जनादेशका प्रति नेकपा एमाले स्वीकार्नुपर्छ। मेरो पार्टीका नेताहरूले पनि त्यो अभिव्यक्ति दिनु होला। तर मलाई तपाईँ सोध्नुहुन्छ भने लगभग 47 वर्ष राजनीतिक जीवनमै बिताएको मान्छे, जनताले दिएको जनादेशलाई सबैले मान्नुपर्छ। काङ्ग्रेस, माओवादी, एमाले त्यो सबैले मान्नुपर्छ। तर जनताले दिएको जनादेशभित्र हेर्दाखेरि विगतको भन्दा मत चाहिँ घट्यो कि घटेन त? अहिले बढेको, अहिले त हिजो 54 भन्दा यता त 18 वर्ष पुगेका थुप्रै मान्छेहरू नयाँ मतदाता भएर पनि आउनुभयो। त्यसका अनेकन इफेक्टहरू पनि त्यहाँभित्र आउलान्। अनि मान्छेहरूले चाहिँ राजनीतिक कार्यक्रमलाई, अहिलेको राजनीतिकलाई पनि कता कता स्थानीय पालिकाको निर्वाचनमा यो राजनीतिक दलहरूका प्रतिको वृत्तृष्णा पनि पैदा भएका मत सङ्केतहरू पनि आइरहेकै छन्। त यो एक ठाउँ दुई ठाउँ मात्रै होइन, सिङ्गो मुलुकभरिबाट यो चिज आइरहँदाखेरि चुनाव कसले जितो वा कसले हारो वा तपाईँहरू हिजो पहिलो दल, हामी जनताको बिचमा पहिलो दलकै रूपमा हामीलाई देऊ, फर्स्ट बनाइदेऊ भनेरै जाने हो, हुने नै हो। तर जनताले तिमी हुँदैनौ फर्स्ट भन्यो भनेदेखि ठिक छ, मान्ने हो नि त, स्वीकारेको गरेको अवस्था। अब तर यहाँनिर एउटा पर्सनल्ली अलिकता व्यक्तिगत प्रश्न सोध्न चाहे। माओवादी केन्द्रको अहिलेको मत परिणाम, तात्कालीन नेकपा हुँदाको परिणाम, 74 को निर्वाचनमा सङ्घीय निर्वाचनको परिणाम, र अहिले माओवादी केन्द्र गठबन्धनमा कङ्ग्रेससँग मिल्दाको कङ्ग्रेसको परिणामलाई आधार मान्दाखेरि हेत्तेरिका गलत भएछ भन्ने चाहिँ मनमा आउँदैन? यो 47 वर्षको राजनीतिक इतिहास र कम्युनिस्ट आन्दोलनलाई जुन टुक्रा गरियो, जुन किसिमको म्यान्डेट जनताले दिएको म्यान्डेटलाई टुक्रा गरियो, अलिकता गल्ती भएछ जस्तो हुँदैन तपाईँलाई? यो जनताहरूको लेभलबाट वा हामी कार्यकर्ता, इमान्दार कार्यकर्ताहरूको लेभलबाट हेर्ने हो भनेदेखि त्यो पार्टीगत रूपमा नजानुहोस्, तपाईँ भित्री रूपमा मैले भित्रबाट भन्दाखेरि चाहिँ नि कि यो एकता प्रक्रियामा जानै हुँदैन थियो, आफ्ना आफ्ना डम्फु बजाएर अगाडि बढिन्थ्यो। एकता प्रक्रियामा गएपछि एकता टुटाउनु हुँदैन थियो। यो टुटाउने कुराका प्रति कसले कसले कसरी टुटाए, कसका कति कमी कमजोरी छन्, त्यो इतिहासले केलाउने विषय हो। हुँदा खाँदाको आफ्नो सरकार ढालेर अर्कोलाई झ्याप्पै अर्को दलकोलाई, त्यसमा चाहिँ प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउन लाग्ने को लागे, इतिहासले त्यसको खोजी गर्ला। अहिले म त्यतातिर यो फलानुले चाहिँ यसै गर्यो त्यता नजाउँ, तर भित्री रूपमा नेकपा विभाजन नभइदिएको भए अहिलेको परिणाम भित्री रूपमा ठ्याक्कै तपाईँलाई मैले भन्दा नेकपा विभाजन नभएको भए नेपाली जनताको हितमा हुन्थ्यो। तर नेपालमा अहिले तपाईँ ठक्कै हेर्नुहुन्छ भने भन्दा बाहिर सुन्दा तितो लाग्न सक्छ। यो मुलुकको सम्पूर्ण नेताहरूलाई, म राजनीति नगर्ने मान्छे भएर तपाईँले मलाई राख्नुभयो भने म एउटा बास्केटमा बसेर विश्लेषण गर्दा न राजनीतिक नेताहरू नेता जस्ता छन्, न यो मुलुकको पुलिस प्रशासन जस्तो छ, न न्यायालयको न्यायाधीश जस्तो छ। यो सबै चाहिँ किन पथभ्रष्ट भएको होला जस्तो चाहिँ फिल भित्रबाट हुन्छ। त्यही कुराको यो पथभ्रष्ट बाटो बिराएर बिगारसिंह हुने कायदाबाट नेपालको कम्युनिस्ट आन्दोलनभित्र क्षयीकरण भएको छ। र हामीले एउटा कुरा, मुलुकको अर्थतन्त्र, राजनीतिक पार्टीका कार्यक्रम, अहिले भएको गठजोड र समीकरण, अब बजेट आउन लाग्दैछ। आज प्री बजेट संसदमा प्रस्तुत भएको छ, बजेटका प्राथमिकता र सिद्धान्तहरू। अब त्यो चिजलाई सबैलाई हेर्दा हामी समाजवादतिर जाने
एउटा चाहिँ नि हाम्रो आफ्नो कार्यक्रम भनेर भनिराखेका छौँ, तर मुलुकलाई चरम समाजवाद विरोधी अर्थतन्त्रका भुमरीतिर हामी जकडिरहेका छौँ। यो चाहिँ संसदको त म आउँछु सर। होइन, मैले त्यही भन्न खोजेर चाहिँ तपाईँसँग यो भन्दाखेरि अहिलेको बेलामा हामीले जुन ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने हो त्यसमा सबैका साना ठुला गल्ती कमजोरीहरू सबैका होलान्, तर नेपालको कम्युनिस्ट आन्दोलनमा र खास गरिकन जनताका तीव्र गतिमा समाजवादतिर जाने चाहनालाई वा यो मुलुकलाई अग्रगमनतिर लैजाने चाहनालाई कसले कसले तुषारापात गरे। त्यो स्थानीय तहको निर्वाचनसम्ममा आइपुग्दा हिजो पार्टी विभाजनदेखि तपाईँले ठिक क्वेसन गर्नुभयो, भित्र दुःख छ जनताको पक्षमा काम गर्ने मान्छेलाई यसो भइदिएको भए भन्ने दुःख छ। अब कसैका लागि कम्फर्टेबल सरकार चाहिने, कसैका लागि कोही पार्टीभित्र राख्नै नहुने हो, यस्तो खालको चिज भइसकेपछि त यो त एकदम स्वार्थभित्र नेपालको सिङ्गो राष्ट्रिय राजनीतिलाई लाने र यो गठबन्धनका नाममा एउटा होलभित्र मुलुकलाई छिराइदिने यस्तो खालको गलत काम। एउटा कम्युनिस्ट कार्यकर्ताको नाताले फेरि पनि त्यही व्यक्तिगत प्रश्न सोध्दैछु, फेरि कम्युनिस्ट एक भइदियोस् भन्ने लाग्दैन? म त चाहन्छु कम्युनिस्ट मात्र होइन, यो मुलुकको लोकतन्त्रका लागि र मुलुकको साँच्चै बिग्रँदो अर्थतन्त्र, मुलुकको बिग्रँदो राजनीतिक सिस्टम र युवाहरूभित्र जुन ढङ्गको वितृष्णा, हामी एउटा खराब कल्चर राजनीतिका रूपमा खराब संस्कार सिकाइरहेका छौँ। यो खराब संस्कार दुईटा दुब्ला मिलेर एउटा मोटाका खुट्टा भाँचिहाल्नुपर्छ, तीनजना चाहिँ दुब्ला मिलेर एउटालाई पछाडिबाट गर्दनमा हानिहाल्नुपर्छ। यो खराब संस्कार हो। राजनीतिमा यस्तो हुँदैन। हामी त इन्जिनियरको रूपमा कुनै एउटा टेन्डर बिट गरे जस्तै गरी शान्तपूर्ण ढङ्गबाट यो घर मलाई जिम्मा दिनुभयो भने यो डिजाइनमा बनाउँछु, यो मुलुक मलाई जिम्मा दिनुभयो भने यो डिजाइनमा बनाउँछु भन्ने हामी त कन्ट्र्याक्टरहरू ठेक्कादारको रूपमा जानुपर्छ। जनताले जसको डिजाइन मनपर्छ त्यसलाई ठेक्का दिन्छन् र बनाउनुपर्छ। उसले मोडल बिगार्यो भने त इन्जिनियर खत्तम रहेछस्, इन्जिनियर फेर्ने पनि हाम्रो यो सिस्टमले चाहिँ कल्पना गरेको छ नि त खराब इन्जिनियर छस्, त बाटो लागिहाल, अर्को इन्जिनियरले यहाँबाट उता सुरु गर्छ र तैँले बिगारेका चिजहरू उसले सपार्छ जनताले गरिसके हो। यो राम्रो हो, यो सुरुवाती राम्रो हो। सुरुवात तपाईँले अघि भन्नुभयो कि शान्तिपूर्ण रूपमा मैले मोरङमा निर्वाचन गराएर आएँ मेरो पालिकामा, तर तपाईँको पार्टीले विज्ञप्ति निकालेर 3 दिनपछि धाँधली भयो, सरकारी दुरुपयोग, चरम दुरुपयोग गर्यो गठबन्धनले। यो किन गरे? धाँधली भएको भन्ने चिज चाहिँ मेरो पनि फेसबुक स्ट्याटसमा सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने मैले वैशाख 29 गते साँझ 5 बजे सर्वदलीय बैठक बसेपछि त्यो बेला जारी गरे। उहाँहरू गठबन्धनको तर्फबाट आउनुभयो, भोटर लिस्टमा नाम भएका मान्छे ती वाडाका होइनन्, तिनलाई हामी भोट हाल्न दिन्नौँ भनेर मेरै नगरपालिकामा लफडा गरेर आउनुभयो। त्यो फेसबुक स्ट्याटस हेर्नुहोस्। जो मतदाताको त्यहाँ नाम आयो होइनन् भने सम्बन्धित वाडाले अस्ति दावा विरोध गरेर हटाइदिनुपर्छ। नगरपालिकामा एउटा वार्डमा मान्छे बस्छ, अर्को वार्डमा गएर काम गर्छ, उसले आफ्नो चाहिँ कहाँ मतदाता सूचीमा नाम राख्न डबल हुँदैन। तर त्यहीँ चाहिँ ओल्लो घर पल्लो घर दुईवटा वार्डपट्टि छ, म त्यो वार्डपट्टि बस्छु, मेरो व्यवसाय त्यहाँ छ वा मेरो स्थायी ठेगाना त्यहाँ बनाउँछु। मान्छे त काठमाडौँ बसेको छ, मतदाता विराटनगरको हुनसक्छ नि, मान्छे त नुवाकोटमा बसेको हुनसक्छ, काठमाडौँको मतदाता हुनसक्छ, काठमाडौँमा बसेको छ, गजुरीको मतदाता हुनसक्छ। यस्तो त हुन्छ त वरिपरि। हो, त्यसलाई रोक्ने उहाँहरूले प्रयत्न गर्नुभयो। त्यो भित्र धाँधली थियो। पुलिस प्रशासनभित्र उहाँहरूले चाहिँ चितवनमै पनि हेर्नु न धाँधली भएको कुरो त त्यहाँको सिडिओ साहबले माफी मागेर अब आइन्दा म यसो गर्दिनँ भनेर त हिजो साँझ मात्रै भन्नुभएको छ नि। तिलोत्तमा नगरपालिकाको एउटा कहानी बताइदिउँ। तपाईँले गठबन्धनलाई आरोप लाउनुहुन्छ, मैले आएको समाचार भन्दैछु। हजुर, कर्मचारी नै एमालेको मत बढाउनलाई सक्रिय भएर मतगणना नै स्थगित भएको अवस्था छ। होइन, त्यो कसैले पनि एमालेको बढाउनलाई होस्, कङ्ग्रेसको बढाउनलाई होस् वा गठबन्धनको बढाउनलाई होस्, त्यो ढङ्गको हरकत गर्ने भनेको जनताको मतमाथि त्यो एकदम घात प्रतिघातको कुरा हो। कसैले पनि यो निर्वाचनमा म कुटेर जित्छु, पिटेर जित्छु, लुकाएर वा कलुषित भावनाका साथ जित्छु भन्ने कुरा लोकतन्त्रमा शोभा दिने विषय होइन। तपाईँ र म उम्मेदवार भयौँ, उठ्यौँ, मित्रवत ढङ्गमा तपाईँलाई कति मान्छेले मन पराए, मलाई कति मान्छेले मन पराए गन्ने र तपाईँले जित्नुभयो भने मैले माला लाएर हिँड्न सक्ने र मैले जितेँ भने तपाईँले मलाई माला लगाइदिन सक्ने। त्यो चुनावमा हार स्वीकार्न सक्ने र जित स्वीकार्न सक्ने मान्छे मात्रै निर्वाचनमा लडे हुन्छ। यस्ता पैसाका धक्कुधाक लाउने मान्छेहरूले धेरै ठाउँ कर्मचारीहरू त अघि भने नि मैले तपाईँहरूले एउटा संस्कार बसाइदिनु भयो कि निर्वाचनमा गइसकेपछि जसरी हुन्छ लोकतन्त्रमा जित्नै पर्छ। जसरी पनि जित्नु पर्ने गरी अहिले नेकपा एमाले गएन।
किन हामी गयौँ न। किन गएन? हामी गयौँ न। हामी जनताको बिचमा अपिल गरेर गएका छौँ। जनताले मत दिएनन् भने हामीले नदिएका ठाउँमा स्वीकारेका छौँ। तर एकदम प्रशासन लाएर सत्ताको दुरुपयोग अहिले वर्तमान सत्ता गठबन्धनले गरेको छ, त्यो दुरुपयोग हो। तपाईँ चितवनको मैले तपाईँलाई भने तपाईँले तिलो तमाको कुरा गर्नु, तिलो तमामा कसैले गर्यो भने मसँग त्यो इन्फर्मेसन छैन, गर्यो भने पनि जसले गरेको छ मेरै पार्टीको पक्षमा गर्यो भने पनि त्यो गलत गर्यो। तर सत्ता दुरुपयोग यति चरम ढङ्गमा भएको छ। तपाईँ चाहिँ गृह मन्त्रालयका मन्त्रीहरू 12-15 जना चाहिँ चितवनमा एकैचोटि चाहिँ आचार संहिता उल्लङ्घन गरेर जाने यस्तो काम त नेकपा एमाले गरेका छैन। यो त घिनलाग्दो काम हो नि। सत्ताको चरम दुरुपयोग भनेको त्यो चिज हो। त्यसलाई लिएर हाम्रो पार्टीले विज्ञप्ति जारी गरे हो। हामीले निर्वाचनको परिणाम नस्वीकार्ने भनेको होइन। निर्वाचन हामीलाई दोस्रो पार्टी बन्दैछ भनेर भने दोस्रो तेस्रै भए पनि नेकपा एमालेलाई मान्य हुने। तर सत्ताको दुरुपयोग गरेर नेकपा एमालेलाई हराउने कुराका लागि लाग्नुहुन्न। गठबन्धनको चाहिँ अब जे ढङ्गले हरकत गरेर आए जनताले पछि बुझ्छ। गठबन्धनबाट आएका मान्छेहरूको गठबन्धन गरेर चुनावी तालमेल गरिरहेको एमाले एक्लै लडेको भन्दाखेरि तपाईँहरू पनि त 12वटा दलसँग चुनावी तालमेल गरिराख्नु भएको रहेछ। अहिले 12वटा दलहरूसँग, साना मसिना दलहरूसँग तपाईँहरूले पनि तालमेल गर्नु भएको रहेछ नि। गर्नु निर्वाचन जित्न त भनेपछि गठबन्धन त 5 दलीय गठबन्धनको जस्तो हामीले उहाँहरूलाई नै हराउनका लागि वा फलानु दल चाहिँ नआओस्, अरू जोसुकै आओस् भन्ने गरी नेकपा एमाले छैन है, कहीँ पनि छैन। हामीले कहीँ होला साना दलहरू, अब सिके राउत हिजो चाहिँ एउटा विद्रोह सशस्त्र विद्रोहको ठाउँमा जान लागेका मान्छेलाई लिएर आएका छौँ। मेरो लागि 4 सिट एमाले छोडिदियोस् भन्नुभयो भने के ठुलो कुरा भयो। हिजो उहाँ केपी ओलीसँग वार्ता गरेर आउनुभएको, जानुहोस् उहाँ पनि मेन स्ट्रिम पोलिटिक्समा आउनुहोस्। तर जुन कुरा त्यो हो हाम्रो सोचाइ। त्यो सोचाइ हुँदाहुँदै पनि गठबन्धनका दलहरूले गठबन्धनसँगै तालमेल गर्ने, तपाईँहरू एक्लै अरूसँग तालमेल गर्ने भनिरहँदाखेरि अहिलेको स्थानीय तहमा माथि जे कुरा भए पनि, जस्तै पश्चिमतिर कर्णालीतिर हेर्दाखेरि एमाले माओवादी प्रतिस्पर्धा गरेको कङ्ग्रेस हराउनलाई, माओवादी हराउनलाई एमाले कङ्ग्रेस विप्लवदेखि लिएर सबैले तालमेल गरेको त्यस्ता घटना पनि देखिए नि। यो राजनीतिमा तपाईँहरूले इथिक्सको राजनीति गर्नुहुन्छ कि जनतालाई केही सुधार गर्ने विकास समृद्धिको राजनीति गर्नुहुन्छ कि तपाईँहरू जित्ने राजनीति गर्नुहुन्छ? नेपालको राष्ट्रिय राजनीतिभित्र एकदम संस्कार राम्रो ढङ्गले हुर्किएको छैन र एकदमै यो नेताहरूको चिन्तनमा अथवा यो चाहिँ अलिकति राजनीतिक पार्टीहरूको चिन्तनभित्र लोकतान्त्रिक संस्कार कमजोर भएर गएको। काङ्ग्रेस जस्तो लोकतन्त्रवादी पार्टीले, लोकतन्त्रवादी हुँ भन्छ आफूलाई, त्यो पार्टीले माओवादीसँग गठबन्धन गरेर गएर जुन ढङ्गको सत्ता समीकरणमा हरकत, अदालतभित्रको दुरुपयोग जे चिज देखिएको छ नि, आज उहाँहरू हेर्नुहोस् न, तपाईँ चाहिँ यो सबै सत्ताभित्रको बिम्बको रूपमा स्थानीय निर्वाचनमा आएको न हो। स्थानीय निर्वाचन एउटा स्थानीय लोकतन्त्रका लागि एउटा फ्याक्टर, एउटा चाहिँ बहसको विषय होला। तर सत्ताभित्र चाहिँ अब त्यहाँभित्र मिलेर चाहिँ अब प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने कुरादेखि राष्ट्र ब्याङ्कको गभर्नर फाल्नेसम्मका फोहोर कुराहरू जे जम्मा भए, त्यो फोहोरको निकास स्थानीय तहको निर्वाचनको भागबन्डामा गएर उहाँहरूको चाहिँ परिणत भएको छ। कङ्ग्रेस अगाडि आएको छ, तपाईहरु दोस्रोमा हुनुहुन्छ। आउँछ। माओवादी केन्द्र तपाईहरुले सकियो भन्नुभएको थियो, उ तेस्रो दलमा छ। हैन, नेकपा 70 भन्दा बढी स्थानीय त जितेको छ, अझै अग्रता त्यस्तै छ। हैन, नेकपा एमालेले तपाईहरुले त सकियो, हामी पहिलो दल हो, कांग्रेस पनि कता जान्छ थाहा छैन भनेर चाहिँ तपाईका अध्यक्षले भनेको होइन? त्यो जाने नै हो। कांग्रेस पनि हराउन एक्लै चुनाव लड्न आउँदाखेरि त्यो सबै दलले आफ्नो आफ्नो हैसियत थाहा भइ नै हाल्छ। एमाले कुन हैसियतमा छ त्यो जनता बीचमा छँदैछ। हामी पनि कमजोर हुन सक्छौं। तर एकजनाका विरुद्ध 5 जना मिलेर कुट्न थालेपछि वा एउटा सेतो लुगा लगाएको मान्छे बाटाको छेउमा उभिएको छ, त्यसलाई फोहोर बनाउन चाहेर तपाईले चाहिँ हिलो धुलो छ्याप्न चाहनुभयो भने त्यो चाहिँ एकछिनका लागि त उ सफल होला। तर तपाईहरुको पार्टीभित्रै एउटा आरोप पनि आएको छ कि भित्री रूपमा विज्ञप्ति निकाल्नु कमजोरी थियो 3 दिनपछि, हामीले उम्मेदवार राम्रो दिन सकेनौं, पार्टीले राम्रो उम्मेदवार दिएन कि हाम्रो उम्मेदवार दियो। यस्तो छ, पार्टीले उम्मेदवार ठिक दियो कि दिएन, हारियो कि हारिएन, त्यो पार्टीको आन्तरिक समीक्षाको विषय र जनताबाट आएका फिडब्याकका आधारमा त्यो भोलि समीक्षा गर्ने विषय हो। तर अहिले धाँधली भइरहेको छ, पुलिस दुरुपयोग गरिएको छ, प्रशासन दुरुपयोग गरिएको छ, सार रूपमा सत्ता गठबन्धनले त्यो दुरुपयोग गरिरहेको छ भने 3 दिन पछाडि होस् कि 1 घण्टा अगाडि होस्,
पार्टीले बोल्नु जरुरी थियो। मेरो पार्टीले ठिक विज्ञप्ति जारी गरेको छ। त्यस्ता धाँधलीका सबुत मैले भने नि 29 गते बेलुका साँझ मैले सामाजिक सञ्जालमा पोस्ट गरेर प्रशासनलाई लिखित दिएर यहाँ यो भइराखेको छ भनेपछि बल्ल भोलिपल्ट बिहान 9 बजे पछाडि निर्वाचन कार्यक्रम सञ्चालन गरेका छ। धाँधली भनेको त्यही चिज त हो नि त। अब त्यसो भए यो फेरि मैले सबै ठाउँ धाँधली भयो भनेको छैन। इमान्दार ठाउँमा चुनाव भएका ठाउँमा गठबन्धनै भएर चाहिँ नि इमान्दारपूर्वक जसले मत हाले त्यो गर्यो भने भयो। तर विष बमन गर्दै अनि पुलिस प्रशासन पनि लाएर त्यो ढङ्गले गरिएका छन् भने त्यो इलेक्सन होइन, त्यो सत्ताको दुरुपयोगबाट गरिएको सेलेक्सन मात्रै हो। इलेक्सन त्यस्तो हुँदैन। इलेक्सनमा त जनताले 5 वर्षका लागि मेरो सार्वभौम सत्ता सम्पन्न अधिकार ला तँलाई दिएको छु, सबैले प्रयोग गर्न पाइँदैन, तैँले मेरो अधिकार प्रयोग गर भनेर छानेको प्रतिनिधि हो नि। ऊ सत्ताको चाहिँ एकदम चाबी समात्ने भनेको त त्यो जनताको गोठालो हो क्या, जनताको सेवक हो। ए भाइ तैँले 5 वर्ष मेरो सेवा गर्नु, ए बहिनी तिमीले 5 वर्ष मेरो सेवा गर्नु भनेर जनताले दिएको जनादेश त्यो हो। त्यसो भए अब पुलिस लाएर प्रशासन लाएर ब्यालेट चोरेर गरिने त्यो कुनै इलेक्सन होइन। अब इलेक्सनमा हार जित त हुन्छ, स्वाभाविक छ। दलहरू बीचको प्रतिस्पर्धा पनि हुन्छ, त्यो स्वाभाविक छ। अब अहिले पछिल्लो जुन किसिमको, म स्पेशल राजधानीको काठमाडौँ महानगरको कुरा गर्दैछु, महानगरमा यसभन्दा अगाडि नेकपा एमालेको नेतृत्व, नेकपा एमाले अर्को नेतृत्व चयन गरेर उम्मेदवार उठायो। प्रतिस्पर्धा चुनावी रणनीति अन्तर्गतका सभाहरूमा विभिन्न खालका टीका टिप्पणी पनि भए होलान् उम्मेदवार बीचका। तर जुन मत परिणाम अहिले आइराखेको छ नि, यो मत परिणामलाई लिएर तपाईँ एउटा पुरानो नेता पनि हुनुहुन्छ, यसलाई के बुझ्न सकिन्छ? दलहरूप्रतिको वितृष्णा देखिन्छ अथवा दलहरूप्रति अब जनताले हेर है भनेर औँला ठडाएको अवस्था हो अथवा के हो? यो सिङ्गो नेपालको राष्ट्रिय राजनीतिभित्र एउटै पात्र पटक पटक दोहोरिने कुरा र नतिजा राम्रो नदिने कुरा नेपालको राष्ट्रिय राजनीतिको रोग हो। तपाईँ मैले यो भन्दाखेरि तैँले चाहिँ किन भन्ने खालको प्रश्न उठ्ला, मैले मेरो जवाब पनि दिन्छु। तर जुन बेला शेरबहादुर देउवा हामी कहाँ गृहमन्त्री हुनुहुन्थ्यो 48 सालमा, 51-52 उहाँ प्रधानमन्त्री भएर आउनुभयो। अब त्यो बेलादेखि उहाँ निरन्तर सत्ताको केन्द्र भागमा घुमिरहनु भएको छ। अमेरिकामा कतिवटा राष्ट्रपति फेरिए, इन्डियामा कतिजना चाहिँ प्रधानमन्त्री फेरिए। 2054 सालमा काठमाडौँका जनताले जसलाई भोट हालेका थिए, हामीले उही साथीलाई फेरि अहिले चाहिँ पात्रको रूपमा अगाडि सार्दा अब बिचमा काठमाडौँका जनता चाहिँ कहिलेकाहीँ झ्वाक चल्यो भने सत्तालाई उडाउन नानी मैया दाहाललाई पनि भोट हाल्ने जनता हुन् काठमाडौँका जनता चाहिँ। यसको मतलब बालेन शाहलाई भोट हालेको भनेको चिज दलहरूभित्रका विकृति विसङ्गतिलाई झापड पनि हो। युवाहरूले केही गर्न सक्छ भन्ने भिजन छ भने म बालेन शाहको कुनै अवमूल्यन गर्दैन। भोलि मेयर बन्नु होला, मत पाउन सक्नुहुन्न, नबन्नु होला, तर काठमाडौँका चुनौतीहरूलाई, काठमाडौँका प्रब्लमहरूलाई, काठमाडौँ नगरपालिकाका सम्पूर्ण यसका विशेषताहरूलाई बोक्न सक्ने मेयर चाहिँ काठमाडौँका जनतालाई हरेक पार्टीले उम्मेदवार बनाउँदा दिनु पर्थ्यो। कोही पार्टीले, मेरै पार्टीले अत्यन्तै पहिलादेखि राजनीतिक क्षितिजमा देखिरहेका साथीलाई लिएर आयो। अब त्यसको आलोचना आफ्नो ठाउँमा होला, म मेरा मित्र केशवको म आलोचना गर्दिनँ। त अब फेरि उता काङ्ग्रेसले बोकेर लिएर आयो एउटा पारिवारिक घरानाबाट भनेर चाहिँ त्यहाँ पनि आरोप दरै गरी आइरहेको छ। यो निर्वाचन प्रचार गर्ने बेला होइन। पार्टीले जे पात्र दिएको छ, पात्रहरूका लागि प्राप्त भएको दक्षिणा गर्ने बेला मात्रै हो। त्यो दक्षिणा गर्ने कुरामा, त्यो दान गर्ने कुरामा अब म उहाँहरू दुईजना भन्दा बढी हुन्छु भन्नु र भरभराउँदो एउटा युवा त्यसलाई नै काठमाडौँका जनताले हाल्यो भने त चलाउँछ नि मेयर। योबाट चाहिँ तपाईँले भन्नु जस्तो राजनीतिक पार्टीहरूलाई चाहिँ एउटा झापड पनि हुन्छ र स्थानीय तहको इलेक्सनमा राजनीतिक पार्टीका काहीँ बागी उम्मेदवार, काहीँ उम्मेदवारका कारणबाट अर्को आफ्नो चाहिँ उम्मेदवारको प्रतिस्पर्धी उठ्दा अर्को उम्मेदवारले हराइदिने, भोट कैँच्याइदिने भन्छन्, भोट कैँच्याइदिने कायदा, त्यो हेर्दा स्थानीय पालिकाको निर्वाचन कहीँ चाहिँ निर्दलीय चरित्रतिर गएको होइन, यो पनि देखिन्छ अहिलेको अवस्थामा यो पनि देखिन्छ। भनेपछि पात्रलाई, जुन पात्र दियो दलहरूले, ती पात्रलाई जनताले रुचाएनन्, दक्षिणा राम्रो दिएका छैनन् अहिलेसम्म। हेर्दाखेरि स्थिति हुन सक्छ, पल्टिन सक्छ। बाकसभित्र भएको चिज अब कुनै एउटा चाहिँ चिजबाट तपाईँले अघि भन्नुभयो नि, नानी मैयालाई जिताउने काठमाडौँवासी हुन् पञ्चायती व्यवस्था ढाल्नको लागि।
मातृका प्रसाद कोइरालालाई हराएर उमेशजङ थापालाई जिताइदिने जनता पनि हुन् नि यो मुलुकका जनता त। अनि त्यो दोहोरिने सम्भावना छ काठमाडौँमा। 48मा काङ्ग्रेसलाई मेजोरिटी दिए, 51मा एमालेलाई दिए, 56मा फेरि काङ्ग्रेस तँ गर्दैनस् भने यसले गर्छ। विकल्प जनताले खोजिरहेका छन्, विकल्प खोजिन्छ, तर जनताको बिचमा गलत मेसेज राजनीतिक पार्टीहरूले दिइराखेका छन्। तर एउटा कुरा अहिले पछिल्लो समयमा तपाईँहरूकै दलभित्रको म कुरा गर्छु, जुन तपाईँहरूले चाहिँ सङ्गठन विस्तार गर्नुभयो, सदस्यता नवीकरण गर्नुभयो, सबै सदस्यको नाउँले लेख्नुभयो, त्यो सदस्यले पनि पार्टीलाई भोट दिएन भन्ने खालको चाहिँ कुरा आएको छ। यसमा सत्यता छ? अब यसभित्र नेताहरूले दल बिगारे तर एमालेका कोर कार्यकर्ताले एमालेलाई जोगाए भन्छन्। अहिले एमालेलाई जोगाएको कार्यकर्ताले हो, नेताले त पटक पटक 54मा पनि एकपटक नेतैले डुबाइदिएको हो। त्यस पछाडि अहिले आएर फोड्नेमा पनि म नेता हुँ नेता भन्दै हाम्रै पार्टीका नेताहरू गर्जिएर चाहिँ पार्टी फोडेको हो। यसमा बिचरा सोझा कार्यकर्ताको के चाहिँ हो र कोही झुकिएर यता लाग्यो होला, कोही अलिक बढी कोही नेतासँग नजिक थियो होला उता लाग्यो होला। तर मैले हेर्दाखेरि अहिले समग्र यो परिपाटी हेर्दाखेरि के देख्छु भने कार्यकर्ताभित्र पनि तपाईँले भने जस्तो मैले उम्मेदवार पाइनँ भने म चखाइदिन्छु भन्ने कार्यकर्ता चाहिँ हरेक पार्टीभित्र भेटिएर अडियो नि कतिपय ठाउँमा बाहिर आइराखेका छन्। तर त्यो चखाइदिने भन्दा पनि मेरो प्रश्न कहाँनिर हो भने तपाईँले 54को कुरा गर्नुभयो, एमाले विभाजन भयो, माले भयो, त्यहाँनिर स्थिति अर्कै भयो। त्यसपछिको निर्वाचन आयो, एमालेलाई तिनै कार्यकर्ताले जोगाइदिए। नेकपा थियो, नेकपाबाट तपाईँहरू विभाजन हुनुभयो, 3 ठाउँमा टुक्रिनुभयो। अहिले तिनै एमालेका कार्यकर्ता कस्तो विश्वासिला कार्यकर्ता रहेछन् कि नेताले जति बिगारे पनि यो मेरो पार्टी हो भनेर पार्टी जोगाइदिनका लागि कार्यकर्ता कसिएर लाग्नुपर्ने। नेताभन्दा कार्यकर्ता हेर्नुहोस् त कति राम्रा एमालेका। त्यो जुनसुकै घरमा पनि माथि छानुले पानी पर्न दिँदैन, हावा आउन दिँदैन होला। त्यो हावा मात्रै हो र भङ्गै पार्यो नि, त्यस्तो होला। माथि छानाले चाहिँ अब चुइएर तल बिगार्ने होला। तर घर दह्रो हुन चाहिँ जग नै दह्रो हुनुपर्छ। कार्यकर्ता चाहिँ जग हुन्। त्यसले गर्दा म कार्यकर्ताहरूले जोगाएको पार्टी हो भन्ने कुरामा तपाईँसँग म सहमत छु। नेकपा एमाले पार्टी कार्यकर्ताले जोगाएको हो, नेताहरूले भन्दा बढी कार्यकर्ताले जोगाएको हो र सबैभन्दा बढी तल जनताले भेटेर कुरा गर्ने पनि त्यो कार्यकर्ता नि हो। त्यसले गर्दा जनतालाई कन्भिन्स गर्ने पनि त्यो कार्यकर्ता नि हो। र उँभोबाट नेताले ठोक्ने, उँधोबाट कार्यकर्ताले ठोक्ने, कहिलेकाहीँ के अरे जनताले ठोक्ने, त्यो कार्यकर्ता चाहिँ फुटबल हो। कहिलेकाहीँ फुटबल पनि बनाउँछन् त्यस्तोमा। तर ती सबै चिजलाई सहेर नेकपा एमाले जोगाएर लिएर जाने कार्यकर्ता हुन् र कार्यकर्ता पङ्क्तिसँग विश्वास भएकै कारणबाट तपाईँले भन्नुहोस् त एउटा चुनावमा, अहिलेको चुनावमा हामीले अपेक्षाकृत मत ल्याउन सकेनौँ, यसलाई स्वीकार्नुपर्छ। तर मैले अघि तपाईँलाई सुरुमै भने नेकपा एमाले धेरै पटक जितेको छ, धेरै पटक हारेको पनि छ। हामी हारमा आत्ति जाने, जितमा मात्ती जाने संस्कार हाम्रो पार्टीभित्र छैन। मात्तिनु भयो के तपाईँहरू? हामी मात्तिएका छैनौँ। हाम्रो प्रश्न त त्यही नै हो, तपाईँहरू मात्तिनु भयो? बिल्कुल मात्तिएको छैन। मात्तिनेहरू निस्किएर गइसके, मात्तिए, जनताले दिएको चाहिँ मत पचेन, पार्टी छोडे, चिन्ह छोडे गए। तपाईँ देख्नुहुन्छ नि यो सूर्य चिन्ह चाहिँ हामी नै लिन्छौँ भनेर बरक उफ्रिनेहरूले लान सके। त्यस्तै तत्त्वले बिगारेको पार्टी। त्यसले गर्दा मैले कसैलाई अघि भने नि, म निर्वाचनमा पनि मेरो क्षेत्रमा भोट माग्दा कसैलाई यसपटक गाली नगरिकन मेरो कामको, हाम्रो अब हुने नीतिको चाहिँ र हामीले त्यो पालिका जितेपछि गर्ने विकास निर्माणदेखि लिएर सुशासनका कुराहरूको एजेन्डा बनाएर भोट मागेर आएको मान्छे हो। मैले कसैलाई गाली गरिनँ, गर्नु पनि छैन, यहाँबाट पनि गर्नु छैन। तर नेपालको राष्ट्रिय राजनीतिमा यति माथिएका छन् नेताहरू, त्यो चिजको हिसाब किताब अब जनताले राखेर भोट हाल्ने क्रममा बालेन शाहहरूले जिते भने कुनै अनौठो मान्नु पर्दैन। त्यो नेताहरूप्रतिको, कार्यकर्ताप्रतिको होइन, नेताहरूप्रतिको वितृष्णा त्यहाँ पैदा हुनेछ। ओके, अब यो निर्वाचनलाई एउटा अन्तिम प्रश्न निर्वाचन सम्बन्धी। एमाले जुन दोस्रो स्थान हासिल गर्यो अहिले स्थानीय तहमा हेर्दाखेरि, आँकडा हेर्दाखेरि त्यो देखिन्छ। हजुर, पहिलो बन्छु भन्दै दोस्रोमा आउँदाखेरि पनि यसमा सन्तुष्ट छ? त्यसो भए होइन, यसो हामीले जनताले दिएको जनादेशलाई हामी सन्तुष्ट छौँ। तर चितवनमा विगतमा जस्तो ब्यालेट पेपर च्यातेर टोकेर जितेर आएका जितलाई हामी मान्दैनौँ।
हामी मान्दैनौँ। प्रशासनलाई दुरुपयोग गरेर आएको छ भने त्यसको सापो नापो निकाल्ने गरी हामी न्यायालयमा जान्छौँ। तर नेकपा एमाले अहिले बल प्रयोग गरेर उहाँहरूले जस्तो कुट्टा मारा यहाँ चाहिँ जितेन फलानुले भने वा उहाँ उम्मेदवारले जित्नु भएन भने मुलुकमा दुर्घटना गराइदिन्छु भनेर नेकपा एमाले भोट माग्दैन। अहिले मेरो पार्टीले माग्दैन, मेरा नेताको स्कुलिङ त्यस्तो छैन र हामी बिल्कुल एउटा अनुशासित एमाले बनाउँदैछौँ र दोस्रो ठाउँमै जनताले जनादेश दिए र त्यो फेयर इलेक्सन, रफ इलेक्सन होइन, फेयर इलेक्सनबाट दोस्रो होइन तेस्रो बनायो भने पनि हाम्रो एजेन्डा मन परेन जनतालाई भन्छौँ र हामी 5 वर्ष पछाडि फेरि हिसाब किताब खोज्छौँ। 49मा हामीले धुलो चाटेकै हो नि, 54मा फेरि होइन काङ्ग्रेसभन्दा त एमाले इमान्दार रहेछ भनेर जितेकै हो नि त। स्थानीय तहको इलेक्सनमा अहिले पनि म तपाईँलाई भन्छु मुद्दाका हिसाबले, दृष्टिकोण भिजनका हिसाबले नेकपा एमाले अगाडि सारेका कुराहरू कुनै पनि पार्टीको उम्मेदवार गरेर काट्न सक्ने स्थिति म देख्दैन। विकास निर्माणका योजनामा होस्, जनतालाई दिने सेवामा होस्, सर्भिस डेलिभरी कसरी गर्ने हो त्यसलाई हेर्छ स्थानीय पालिकामा। अब त्यहाँबाट खोजी हुन्छ। हिजोको भन्दा आज अधिकार बढेर गएको छ। यो संविधान जारी भएपछिको दोस्रो स्थानीय पालिकाको निर्वाचन हो। यही नगर्ने कुराको षड्यन्त्र ठुलो चलेको थियो। हामीले हार्छौँ जित्छौँ ठुलो कुरा होइन। निर्वाचन, आवधिक निर्वाचन टाइममा हुनुपर्छ। यो टाइममा भएको छ। त्यसले गर्दा नेकपा एमालेलाई जुन चिज प्राप्त भएको छ त्यो माथि टेकेर हामी 4 वर्ष मिलिक्कै जान्छ। रचनात्मक हिसाबमा हामी सुझाव पनि दिन्छौँ। हामी एकदम डिस्ट्रोय गर्ने, हामी हारेपछि चखाइदिने, मुलुक दुर्घटनामा लाने पार्टी नेकपा एमाले होइन। ओके, नेकपा एमाले बिल्कुल जिम्मेवार छ र यसको मैले लाक्षणिक रूपमा सुरुमा तपाईँलाई बताएँ। नेकपा एमाले अलिकति जित्दा मातिँदैन, थोरै हार्दा आतिँदैन, ढुक्क भएर अगाडि बढ्छ। आत्तिएको छैन, बिल्कुल छैन। ओके, अब म तपाईँहरूले आज अलिकता कालो दिन सम्झिएर आज तपाईँहरूले मदन आश्रितलाई सम्झिनु भएको छ। तपाईँ मदन भण्डारीसँग अलिकता नजिकको सम्बन्ध, अलिकता नजिकको काम गरेको मान्छे भएको कारणले 3 दशक अगाडि है 2050 सालको कुरा, देशै रोको थियो भन्दा पनि हुन्छ। हामी त सानै थियौँ, मानिसहरू रोको, हाम्रो बुवाहरू अथवा जुनसुकै पार्टीको मान्छे भए पनि मदन भण्डारी र जीवराज आश्रितको चाहिँ मृत्यु भयो रे भन्दाखेरि चाहिँ देश एकपटक अति नराम्रोसँग शोकमग्न भएको अवस्था थियो। तिनै मदन भण्डारी र जीवराज आश्रितलाई तपाईँले आज सम्झिरहँदाखेरि वास्तवमा चाहिँ के थियो त्यो दासढुङ्गा दुर्घटना? तपाईँले बडो भावुक प्रश्न सोध्नुभयो। देश रोग होइन, धेरै वर्षसम्म, धेरै दिनसम्म हामी रोयौँ। मलाई अहिले पनि त्यो चाहिँ एकदम नमिठो लाग्छ त्यो घटना सम्झँदाखेरि, र त्यो अत्यन्तै षड्यन्त्रपूर्वक भएको थियो भन्ने लाग्छ। त्यो गाडी झर्ने ठाउँ पनि त्यो थिएन र त्यहाँको घटना विवरण हेर्दा, सुन्दा, सबै कुरा शङ्का गरिँदा सबै हिसाबले चाहिँ एकदमै त्यो षड्यन्त्रपूर्ण थियो भन्ने लाग्छ। तपाईँले यो अन्य प्रसङ्गमा समकालीन राष्ट्रिय राजनीतिभित्र आइरहँदा आजको दिनलाई सम्झेर ठक्कै यो प्रश्न गर्नुभयो। म तपाईँको टेलिभिजन मार्फत मलाई राजनीतिमा उत्प्रेरणा दिएर यो ठाउँसम्म ल्याइ पुर्याउने वातावरण बनाइदिने, म सुरुमा जागिरे हो, टिचर हो स्कुलको, मेरो जागिर छोडाएर राजनीतिमा लिएर आउने मेरा श्रद्धेय राजनीतिक गुरु मदन कुमार भण्डारी, जो मेरो हृदयको नेता हो र मलाई यु टर्नमा राजनीतिमा ल्याइदिने मान्छे हो। र पार्टी खुल्ला भएपछि जीवराज आश्रितसँग मेरो चिन्जान भएको हो। त्योभन्दा अगाडि पञ्चायती कालको बेला उहाँसँग भएको थिएन। म श्रद्धेय नेता मदन कुमार भण्डारी र जीवराज आश्रितप्रति आज 29 वर्ष भयो उहाँहरूको अवसान भएको, उहाँहरूको चाहिँ निधन भएको यो बेलामा म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। र जननेता मदन भण्डारी र जीवराज आश्रितलाई तात्कालीन बेलामा, अब मैले ठ्वाक्कै भन्दाखेरि अमर लामा पनि अहिले मारिसकेको प्रसङ्गमा अब कुन विदेशी करेन्सी चल्यो, अलिक ठुलै विदेशी करेन्सी चलेर मारिएको भन्ने भित्र आत्मामा लाग्छ। प्रामाणिक रूपमा बाहिर बोल्न सकिने विभिन्न व्यक्तिगत रूपमा तपाईँलाई त्यो लाग्छ? नहुनु थियो, भइसक्यो। तपाईँले अमर लामाको कुरा गर्नुभयो। अमर लामालाई चाहिँ जो आफै मारिनु भयो, 50 सालमा जेठको त्यो घटना आजको दिनको घटना र 50 सालको माघमा काठमाडौँमा सम्पन्न पार्टीको महाधिवेशन पछि जुन किसिमले चाहिँ
नेकपा एमाले हजुर संयोजक केपी शर्मा ओलीलाई अहिलेका अध्यक्षलाई संयोजक बनाएर जुन प्रतिवेदन अमर लामासँगको छलफल, जुन बेला अमर लामा चितवनमा हुनुहुन्थ्यो भरतपुर अस्पतालमा, 18 दिनसम्म लट्ठ्याउने औषधि खुवाएर अस्पतालमै राखिएको थियो अमर लामालाई। त्यो बेलामा केपी शर्मा ओलीले लामालाई भेटेर घटनाबारे धेरै जानकारी लिनुभएको थियो। हामीले यो पढ्नमा हामी सुन्छौँ, आम जनताले पनि बुझेका छन्। तर त्यो प्रतिवेदन एमाले अझैसम्म गोप्य राखेको छ भनेर भनिन्छ, साँचो हो? मलाई त्यस्तो लाग्दैन। त्यो बेलाको प्रतिवेदन, धेरैवटा प्रतिवेदनहरू पार्टीले कतिपय विषयहरू त गोप्य राख्नुपर्ने भयो भने पार्टीले राख्न पनि सक्छ, तर प्रतिवेदनहरू टेबलमा नआएका होइनन्। त्रिलोक प्रताप राणाको प्रतिवेदन पनि आएकै हो, त्यो पछिको प्रतिवेदन हो। मैले भनेको तपाईको पार्टीले गरेको छ। तत्कालीन समयमा केपी शर्मा ओलीलाई संयोजक बनाएर अमर लामालाई 18 दिनसम्म चाहिँ लट्ठ्याउने औषधि खुवाएर जुन किसिमको उहाँले भेटेर घटनाको बारेमा जानकारी लिनुभयो संयोजकको नाताले केपी शर्मा ओलीले, त्यो प्रतिवेदन नेकपा एमाले अझैसम्म गोप्य राखेको छ। यसमा सत्यता छ? मलाई यो सत्यता जस्तो लाग्दैन। त्यस्तो अब उहाँले कति बयान लिनुभयो, त्यो औषधि खुवाएर लट्याएर गरेकै विषय म अहिले सुन्दैछु। तर अमर लामा त्यो घटनाको कारक तत्त्व एउटा अमर लामा हुन्, किनभने गाडी उनले चलाउँदै थिए र उनको गाडी एक्सिडेन्ट हुँदा कुनै पनि ड्राइभरको गोजीमा चाबी हुँदैन। उनले पछि उनको गोजीमा चाबी भेटिएको थियो। उनले चाहिँ ह्यान्डल लक गरेर फलानेको माथि बाटैमा फलानेका घटनाक्रमहरूले पुष्टि भएको छ। यसको मतलब मैले भने नि कुन विदेशी करेन्सी खाएर कसरी उनले कोबाट उत्प्रेरित भएर गाडी खसाले, बाहिर मारेर खसालियो भन्ने कुरा पनि उहाँको भिसेरा परीक्षणबाट आएको भन्ने अनेक कुराहरू छन्। खैर अब त्यो 29 वर्ष अगाडिको कुरा। त्यो बेला तपाईँले अघि हामी सानै थियौँ भन्नु, म पनि यङ युवा थिएँ त्यो बेला। म एउटा गाविसको अध्यक्ष थिएँ त्यो बेला। हामी पनि दासढुङ्गा बिहान आइपुग्यौँ, हेऱ्यौँ र मोरङका केही साथीहरूले चिन्नुहुन्छ भनेर गुन्जनगरमा गएर हामी सुमन प्याकुरेलहरू हामी एउटा गाडीमा गएर हेर्दाखेरि पर लास चाहिँ मदन कमलको हो भनेर चाहिँ हामीले प्रमाणित गरेकै हो। त्यो बेला उहाँका चाहिँ नारीका रौँहरू सबै कुराबाट चाहिँ त्यो पुष्टि हुन्थ्यो। त्यस पछाडिका अब डाक्टरी परीक्षणका कुरा, अन्य कुराहरूले पुष्टि गर्ला। घटनाक्रम अमर लामा नमरेका भए यो अलिक चाँडै खुल्न सक्थ्यो, अथवा को कति अहिले पनि धेरै अनेकन मान्छेहरूका अनेकन अड्कल गीताका कुराहरू चाहिँ बाहिर यसो गरेर अमर लामा मारियो भन्ने अनेक कुराहरू आएका छन्। तर जेसुकै भए पनि अमर लामालाई मार्ने घटनाले दासढुङ्गालाई ढाकछोप गर्न खोजिएको छ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। तर एउटा कुरा, तत्कालीन समयमा चितवनका एकजना सांसद भीमबहादुर श्रेष्ठ, तपाईँलाई याद छ होला, उहाँले चाहिँ त्यो दुर्घटना स्थलको निरीक्षण गरेपछि एउटा प्रतिक्रिया दिनुभएको थियो। जीप खसेको दासढुङ्गाको मूल सडकको दाहिने तर्फ भुसको थुप्रो राखिएको थियो भने देब्रेतर्फ 3वटा ससाना बालुवाका थुप्रा थिए। दुर्घटनास्थल आसपासको कतै पनि बस्ती नरहेको र निर्माण कार्य समेत नभएको एकान्त ठाउँमा ती सङ्केत के का लागि थिए, घटना शङ्कास्पद छ भनेर त्यति बेलै भन्नुभएको छ। त्यो माथिबाट अबिर एउटा रातो रङ पनि त्यो उसमा छुस हालेको थियो भन्ने कुरो उहाँका इन्टरभ्यूहरूमा त्यतिखेर आउँथे। भनेपछि यसमा सत्यता छ? यसमा सत्यता छ। अमर लामाले पौडिएर बाँचेको भन्नु गलत कुरा हो। त्यो माथि डिलमै फलानेको कुरा एकदम सही सत्य कुरा उनले पछि स्वीकारेका छन्, डिलमै फलाने कुरा अमर लामाले। तर यहाँनिर एउटा कुरा छ नि, राणा आयोगको प्रतिवेदन थाहा छ नि तपाईँलाई? हजुर, म यो अलिकति कोट्याउन खोजिराखेको छु। जुन 51मा जुन बयानमा अहिले मदन भण्डारीको पत्नी जो राष्ट्रपति हुनुहुन्छ, एमाले विरुद्धको षड्यन्त्र भनेर भन्नुभएको थियो र देशी विदेशी शक्तिको आडमा, अघि तपाईँले भने जस्तो कहाँबाट आयो यो गुमनाम भयो भनेर भन्नुभयो। हजुर, यो कसैले पत्ता लगाउन सकेन, गुमनामै भयो, हामीले पत्ता लगाउँछौँ भन्दै पनि। विद्यादेवी भण्डारीले के भन्नुभएको रहेछ भने, उहाँले लामाले जुन अमर लामा हुनुहुन्छ, मदन भण्डारी यो देशको राष्ट्रपति बन्नेछन् भन्ने गरेको र यो घटना सामान्य नरहेको उल्लेख गर्नुभयो भनेर भनिएको छ। र उहाँले के भन्नुभएको छ भने आफू चुप लागेर नबस्ने र मदन आश्रितको हत्यारालाई नछाड्ने पनि चेतावनी दिँदै आउनु भएको थियो। तर एमाले कतिपटक सरकारमा गयो,
अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँकै तपाईँले अघि भने जस्तो उहाँकै स्टुडेन्टको नाताले, उहाँकै श्रीमतीको नाताले, उहाँले गरेका कामका नाताले अहिले राष्ट्रपति ठुलो पदमा हुनुहुन्छ। तपाईँका नेताहरू जो केपी शर्मा ओली 2-3 पटक प्रधानमन्त्री भइसक्नुभयो, तपाईँहरूको नेताहरू धेरै पटक नेतृत्व गरिराख्नु भएको छ। तर मदन भण्डारीको हत्याका बारेमा तपाईँहरूले बाहिर जति बोल्नुहुन्छ, सत्तामा गएपछि बिर्सनुहुन्छ मदन आश्रितलाई, हो? त्यस्तो कुरा होइन। मदन र आश्रितको विषय मात्रै होइन, यो मुलुकका 1-2वटा घटनालाई तपाईँ फर्केर हेर्नुहोस्। कोत पर्वदेखि नै केही कुराहरू, कोत पर्वमा त्यो हत्या गर्ने जङ्गबहादुर नै थिए होला भनेर अनुमान गर्ने बाहेक जङ्गबहादुरले छ्याम्मै हानेको भनेर प्रमाण इतिहासले पनि दिँदैन। यसको मतलब त्यो बेला प्रविधि थिएन होला, अहिले जस्तो भए सीसी क्यामेरा जडान हुँदा देखिन्थ्यो होला, त्यो बेलाको अनुमान गरेर आउने कुरा हो। पछिल्लै चरण पनि यो मदन भण्डारी र जीवराजको हत्याको विषयमा अनेकन टिप्पणीहरू आए। म निकालिदिन्छु, म गरिदिन्छु, म चखाइदिन्छु भन्ने त नेपालको राष्ट्रिय राजनीतिको कुरा हो। बिना प्रमाण त कसैले पनि भेटाउने चखाउने कुरा त गर्न सक्दैन। प्रमाण यति नराम्ररी मेटाइयो कि अब त्यो गाडीमा अर्को थर्ड पर्सन कोही बाँचेको, ऋषि कटेल खैरेनीमा झरेर गोर्खा नलाग्नु भएको भए उहाँ मारिनुहुन्थ्यो कि बाँच्नुहुन्थ्यो कि वा डिलामा म पनि फलाने भन्ने केही हुन्थ्यो कि उहाँ पनि मरिनुहुन्थ्यो। उहाँ त्यहाँ थिएन, 3 जना मात्रै, अमर लामा, जीवराज आश्रित र मदन भण्डारी मात्रै। अब अमर लामा पनि जेल बसेर पछि छुटेर आएपछि उहाँ पनि मारिसकेपछि त अमर लामा मारिसकेपछि अमर लामा मार्दा प्रमाणै सबै मेटिने भयो भन्ने हिसाबले मारेको हुनसक्छ भन्ने मलाई लागेको। सत्यता हो कि होइन त्यो म किटानी गरेर त भन्न सक्दिनँ। तपाईँले अघि मैले सुरुमा भने आम जनताको चासो कि नेकपा एमाले जसरी तत्कालीन समयमा केपी शर्मा ओलीको संयोजकत्वमा जुन समिति गठन गरेर बयान लिएर अमर लामाको जसरी त्यो समितिले बयान लियो, त्यसको प्रतिवेदन एमाले सार्वजनिक नगर्नुको पछाडि के त त्यसो भए? अब एउटा कुरा हुन्छ, त्यो प्रतिवेदन सार्वजनिक गरेर यसै भयो भन्ने कुरा भन्दाखेरि पनि अब सिबीको दानो एउटा रोप्नु भएको छ, दिनै पछि गएर खोतल्न थालो उम्लाले भने त त्यो त उम्रिएर फल्दैन नि त, फल्दैन नि। कहिलेकाहीँ त्यसलाई छोपेर राख्नुपर्ने पनि हुनुहुन्छ। त्यस्तै केही छ भने बाहेक मलाई त्यो प्रतिवेदन गोप्य राखेको भन्ने यस्तो त लाग्दैन। त्यो बाहिर लाउने आरोप अनेक खण्डका एमाले गरेन, सत्तामा पुग्दा गरेन भन्ने खालको कुरा एउटा बाहिर गीत गाउने कुरा हो। सत्तामा पुगेपछि गर्ने चाहिँ दरबार हत्याकाण्डका बेला एमाले गरेन भन्नेहरू पनि सत्तैमा थिए नि त। वीरेन्द्रको हत्यारा को वीरेन्द्रतिर जाँदै सुन्नु न, त्यो पनि एउटा मदन आश्रितलाई नै सम्झेर यो प्रश्न गरिराखेको छु। मैले तपाईहरूले नेकपा एमाले तिनै मदन भण्डारीले प्रतिपादन गरेको जब जनताको बहुदलीय जनवादलाई लिएर अहिलेसम्म जनतासँग भोट मागिराख्नु भएको छ, तिनै जननेताको हत्या भयो, दुर्घटना भयो अथवा के भयो, शङ्कास्पद भयो, तपाईहरूले अहिलेसम्म कुनै खालको नतिजा निकाल्न सक्नु भएन। कति पटक सरकारमा जानुभयो, कति पटक बोल्नुभयो, बाहिर हेर्दाखेरि तिनै नेताको चाहिँ ऊ चाहिँ लिएर हिँड्नुहुन्छ, सिद्धान्त लिएर, तर तिनैलाई तपाईँहरूले व्यवस्था गरेको होइन। बिल्कुल होइन, कसरी होइन? नेकपा एमाले व्यवस्था गरेकै छैन र गरेको होइन। किन पनि होइन भने नेकपा एमाले अहिले पनि दासढुङ्गा सामान्य दुर्घटना थियो, त्यो केही होइन भन्ने त हाम्रो कुरै छैन। त्यो रहस्यमय दुर्घटना थियो। पत्ता लगाउनका लागि त्यसका प्रमाणहरू धेरै नष्ट भए, जिउँदो प्रमाणलाई मारियो। त्यस यता मुलुकमा चाहिँ अब चाहिँ केही गरौँ भन्ने बेलामा राजनीतिक अस्थिरता चरम ढङ्गले बढेर गयो। 50 मा त्यो घटना भयो, 52 देखि द्वन्द्वमा मुलुक फस्यो। त्यस पछाडि 60 सालतिर पुग्दा अमर लामा मारिए, 4-5 वर्ष हुने जेलमा बसे। त्यस पछाडि चाहिँ अब सम्पूर्ण कुराहरू हेर्दाखेरि, घटना हेर्दा शङ्का गर्नुपर्ने ठाउँहरूका प्रमाणहरू मेटिएकाले गर्दा ठ्वाक्कै तैँले मारिस् भने। तर नेकपा एमालेको यो मुद्दा वा भावी पुस्ताका लागि जनताको बहुदलीय जनवाद, मदन भण्डारी, नेपालको कम्युनिस्ट आन्दोलन र दासढुङ्गा दुर्घटना, यो विषयमा खोज अनुसन्धान अध्येताहरूले यो चिज हामी रहे पनि नरहे पनि यो भोलि पत्ता लागेर आउँछ जस्तो मलाई लाग्छ। किनभने यसका धेरै चाहिँ अब रहस्यहरू अहिले के एउटा लहनु चौधरी भन्नेले धेरै कुरा खोलिरहनु भएको छ, तर उहाँको कुराभित्र अब के सत्यता छ त्यसलाई पनि अध्येताहरूले जाँच लान्। तर मदन भण्डारीको विषयलाई नेकपा एमाले व्यवस्था गरेर ल्याएन भन्ने
भन्ने कुरो नेकपा एमालेसँग ठ्याक्कै कुनै चिज त्यस्तो वस्तु भएदेखि नेकपा एमाले छोड्ने थिएन। आन्दोलन पनि भयो, सारा कुरा भयो। तर एउटा कुरा कि होइन छोड्ने थिएन भन्नुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुभयो, तपाईँहरूले त्यसको फाइल त अलिकति अगाडि बढाएको हामीले चाहिँ केही खोज्दैछौँ है भनेको त्यो जनतालाई सन्देश दिन सक्नुभयो? होइन, त्यो चिजको सन्देश जनताको बिचमा गएको छ त। कसरी गएको छ? कहिले गयो? गएको छ त। कहिले गयो? तपाईँहरूको नेतृत्वमा कहिले गयो? सरकारमा गइसकेपछि कहिले गयो? हामीले आयोगका प्रतिवेदनहरू लिएका छौँ। धेरै कुराहरू अब अलिकति चाहिँ अनुसन्धान बेगर बोल्न पनि त्यस्तो केसमा नमिल्ने कुराहरू पनि छ र सहज अनुमान के हो भने त्यो सामान्य दुर्घटना चाहिँ होइन, यसका पछाडि कसको हात छ भन्ने कुरा त कहिलेकाहीँ रहस्यमा। सामान्य दुर्घटना होइन, रहस्यमय दुर्घटना हो भनेपछि सकियो। रहस्यमय दुर्घटना भन्न त्यसलाई चाहिँ अब हामीले दुर्घटना गराइयो वा त्यो मोर्डर केस हो, मोर्डर केस हो। अब त्यसमा भिसेरा परीक्षणमा पानी खाएको छैन भनिएको छ, अब त्यो लास तल भेटिन्छ, बिचमा गाडीबाट उहाँको निस्किने ठाउँ छैन। यस्ता थुप्रै गाडी यति कुच्चिएको छ झर्दाखेरि कि त्यो फ्रन्ट सिटमा बसेका मान्छे निस्किनै सक्दैन त्यहाँबाट, तर उहाँ चाहिँ 32 किलोमिटर तल भेटिनुहुन्छ। यस्ता कुराहरू त रहस्य नभएर के हो त, त्यो त रहस्य हो नि त। पहिले कसले गर्यो भने मारेर फालेको हो कि हरेक किसिमका आकलन त गरिएको, तर मलाई अन्त्यमा यो विषयलाई यही बिट मार्नको लागि एउटा प्रश्न गर्न चाहे। तपाईँले भन्नुभयो कि मेरो गुरु हो भनेर मदन भण्डारीलाई धेरै मानिसहरूले मन पराउने प्रखर व्यक्तित्व क्षमता भएको व्यक्ति, मलाई पनि अलिअलि याद छ, म पनि सानै थिएँ। उहाँका भाषणहरू चाहिँ धेरै मानिसहरूले, आम नेपालीले चाहिँ मन पराएको। साउथ एसियामा नेपालमा कम्युनिस्टको नेता छ भने मदन भण्डारी छ भनेर चिनिने नेता। आजको दिनमा सम्झिँदाखेरि तपाईँले उहाँलाई कसरी सम्झनुहुन्छ? मैले एकै शब्दमा तपाईँलाई भन्दा मदन आज भइरहनु भएको भए मेरो आत्मविश्वास हो यो मुलुक यो दुर्दशातिर जाने थिएन। एउटा उसको कुशल नेता मुलुकले पाउँथ्यो र ठिक टर्निङ पोइन्टमा मुलुकलाई ल्यान्ड गराउनुहुन्थ्यो, उहाँले लिएर जानुहुन्थ्यो, अथवा नेपालको राजनीतिक जे उपलब्धि थियो त्यो चिजमा टेकेर मुलुक अलिक अगाडि फर्को मारिसकेको हुने थियो। यो गन्जागोलमा मुलुक फस्ने थिएन। जनताको बहुदलीय जनवाद उहाँले प्रतिपादन गरेको जनवादलाई तपाईँहरूले जसरी भोटिङको माध्यम बनाइराख्नु भएको छ त्यसलाई उचित रूपमा कार्यान्वयन गर्नुभएको छैन भनेर भन्छन्, हामी सही छौँ? छैनौँ। हामीले बिल्कुल जनताको बहुदलीय जनवादलाई 2049-50 सालको कन्टेन्टमा उहाँले त्यो चिज लिएर आउनुभयो। त्यसमाथिका अहिले नयाँ टेक्नोलोजीको नयाँ विकास भएको छ, दुनियाँको राजनीतिक समीकरण अर्को ढङ्गले चाहिँ अगाडि गइरहेछ। ती चिजलाई थप व्याख्याको जरुरी छ। जनताको बहुदलीय जनवादलाई थप व्याख्या अब समकालीन परिस्थितिमा कसरी लिएर जाने यो चिजको खाँचो छ। तर एउटा शाश्वत सूत्रमा तपाईँ बुझ्दाखेरि हेर्दाखेरि जनताको बहुदलीय जनवाद एउटा कम्युनिस्ट पार्टीले एक दलीय शासन व्यवस्थाभन्दा माथि उठेर जनताबाट अनुमोदित हुँदै बहुदलीय प्रतिस्पर्धाबाट आफूलाई श्रेष्ठ बनाउने एउटा माध्यमको रूपमा, त्यो सिस्टमको रूपमा उहाँले जबजलाई लिएर आउनुभयो। त्यसका 14वटा विशेषताभित्र अब अहिलेको मुलुकको लोकतान्त्रिक आन्दोलनलाई ठिक ठाउँमा त्यही चिजले ल्याएको छ र जनताको बहुदलीय जनवादी फ्रेमभित्र 12 वर्ष 15 वर्ष बन्दुक पड्काएर बसेको माओवादी पनि अहिले आएको जनताको बहुदलीय जनवादभित्रै हो। र मदन भण्डारीले दिएका सूत्रहरूले मुलुकमा काम चाहिँ ती सूत्रले गरे, तर दुरुपयोग धेर भयो त्यो सूत्रलाई। ओके, यो चिजलाई उहाँले भन्नुभएको राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन भनेर उहाँले एउटा प्रसङ्गमा भन्नुभएको थियो। स्थायी शत्रु मित्र हुँदैन, त्यसो भए स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। एकैछिन तपाईँहरू शत्रु हुनुभयो। अब माधव कुमार नेपाल प्रचण्डहरू तपाईँ एकै ठाउँमा आउने सम्भावना छ कि छैन? जबजलाई मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँहरू? होइन, अनि त्यो चिजको सम्भावना कहिले टुङ्गिन्छ र? हिजो वामदेव गौतम 54मा निस्केर जाँदा एमालेमा फेरि फर्केर आउने गरीका शब्द बाणहरू छोडेको थियो र पछि त आउनु पर्यो। अहिले पनि मलाई लाग्छ नेपालका कम्युनिस्टहरू देर सबेर, अहिले तपाईँको मिडियाबाट म भन्न चाहन्छु, देर सबेर एउटा टेबलमा नआउने हो भने धेरैका पार्टी विघटनको ठाउँमा जान्छन्। ल ओके, अब एउटा अन्तिममा एउटा विषय, समय अत्यन्तै कम छ सर, मसँग 5 मिनट मात्रै टाइम छ। संसद अवरुद्ध भदौ 23 गतेदेखि 2078 को भदौ 23 गतेदेखि तपाईहरुले जुन मुद्दा लिएर तपाईहरुले संसद अवरुद्ध गरिराख्नु भएको थियो, स्थानीय तहको निर्वाचन मत परिणाम आउँदै गर्दा र संसद खुल्दै गर्दा
एमाले के गर्ला भन्ने सबैको चासोको विषय थियो। तपाईँ पनि त्यही संसद बैठकको लागि हिजो रातारात आउनुभयो। संसद त खोल्नुभयो है? बिना कारण खोलिदिनु? बिना कारण होइन, कारण सहित हामीले खोल्यौँ। किन कारण हाम्रा के रहे भन्दाखेरि अहिले हामीले जुन अडान राखेका थियौँ, हाम्रो आन्दोलनको सङ्घर्षको स्वरूपबाट हामीले संसद अवरोध गरिरहँदा बजेट आउने बेला भएको छ। मुलुकले एउटा स्थानीय पालिकाको निर्वाचन भर्खर सकेर नयाँ चाहिँ आउँदैछ र यो अब बढी जाँदा यो संसद 1-1.5 महिनाभन्दा बढी जान सक्ने देखिन्न। मुङसिरमा आवधिक निर्वाचन खत्रकै गर्नुपर्छ। त्यसमा नेकपा एमाले एकदम चाहिँ परिणाम अहिले के आउँछ एकदम त्यो साफ देख्दाखेरि परिणामलाई हेरेर अब पनि हामीले संसद अवरुद्ध गर्यौं भने त हामीलाई जनताले ढाडमै टेक्दिन्छ कि जस्तो होइन। यो संसद अवरोध गरेका कारणबाट यो गठबन्धनको यो परिणाम आएको वा काङ्ग्रेसले यो परिणाम आएको भने ठुलो भ्रम हो। त्यो हुँदै होइन। संसदभित्र सभामुखको नालायकी, उहाँले एउटै मुद्दामा तपाईहरूले उठाएका मुद्दा अब हेर्दाखेरि परिस्थिति त बदलियो होइन? राजनीतिक परिस्थिति त बदलिएको अवस्था छ। समय र राजनीतिले अर्को कोर्स लिँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो पर्यो होइन? हामीले अहिले पनि संसद अवरुद्ध गरे। नेकपा एमाले त आफ्नो अडान के हो वा के हो भन्ने हिसाबले हामी हेरेर गर्ने कुरा पनि हो र मुलुकका लागि राजनीति गर्ने पार्टी हो। यसर्थ नेकपा एमाले अहिले संसदमा हामीले सङ्घर्षको संसद अवरोधको रूपलाई हामीले चाहिँ ल आउने खरेलले अग्नि सापकोटाले जे गर्नुभयो ठिक भयो, वा अन्य दलहरूले रातारात अध्यादेश लिएर एमाले पार्टी फुटाइदिनु भयो, क्या बात, राम्रै गर्नुभएछ, यो भन्न खोजेको होइन। वा माधव नेपालले चाहिँ एकदम झिनु मतबाट बेहालै हुने भयो उहाँको, अब हाम्रो मकसद पुरा भयो, यस्तो पनि होइन। हामीले अहिले पनि चाहन्छौँ नेकपा एमाले जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टी मकसद होइन भन्नुहुन्छ। माधव कुमार नेपाललाई त आज पनि खनी खोदरै गर्नुभएको थियो नि होइन? अब उहाँले चाहिँ जुन ढङ्गले राजनीतिक हविगत हरकत देखाएर आउनु भएको छ त्यो राजनीतिकमा खण्डन मण्डनको कुरा आफ्नो ठाउँमा रह्यो। तर राजनीतिक भनेपछि अब मलाई बताइदिनुहोस्, तपाईँहरूले जुन मुद्दामा तपाईँहरूले संसद अवरुद्ध गर्दै आउनु भएको थियो ती मुद्दाहरू अवश्य लागेका हुन्? होइनन्। हाम्रो संसदभित्र चल्न नदिने कुराको अवरोध रोकेको बाहेक संसदभित्र हाम्रा कुराहरू, जनताका कुराहरू हामी उठाउँदै यो गुम्तीमा यहाँनिर यो गठबन्धनले गलत गरेको छ जनताले स्वीकार्दैन भनेको नेकपा एकीकृत समाजवादीलाई जनताले केही स्थानीय तहमा जिताइदिएका पनि छन्। तपाईँहरूले कारवाही गरेको छुट्टै पार्टी उसले जितेको पनि छ। तपाईँहरूलाई त अप्ठ्यारो परेछ? परेन, बिल्कुल परेन। हामीलाई कुनै अप्ठ्यारो छैन र नेकपा एमाले पार्टी अहिले पनि हाम्रा आफ्ना मुद्दाहरू र नेकपा एमाले पार्टीले मुलुकका प्रति जे गरिआएको छ त्यो अडानमा हामी कहीँ कतै टसमस केही पनि छैन। तर संसदमा तपाईँहरूले 14 जना सांसदलाई कारबाही गर, सभामुखले पत्र काट, सूचना टाँस गर भनेर अब तपाईँहरूले भन्नुहुन्छ? फेरि भनिरहन्छौँ, त्यो त भनिरहन्छौँ त, संसद चल्न दिन्छौँ। तिमी नालायक हौ तर मुलुकलाई धेर गाँठो पार्नु हुँदैन, तिमीले पक्षपातपूर्ण व्यवहार गरिरहेका छौ, हरेकचोटि बोल्दा भनिरहन्छौ। भदौदेखि भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख 9 महिनापछि तपाईँहरूलाई त्यति चेत आएछ है संसद खोल्न दिनुपर्छ भनेर? त्यो चेत आउने कुरा भनेको हामीलाई त्यो चाहिँ संसद खोल्ने कुराका लागिको चेत, हामी संसदीय व्यवस्थामा लागेका मान्छेहरूलाई संसदलाई नै पङ्गु बनाउनु पर्छ भने उहाँहरूले पङ्गु बनाइसक्नुभयो। संसदलाई, अदालतलाई पङ्गु बनाउनु भयो, संसदलाई पङ्गु बनाउनु भयो, सरकारलाई पङ्गु बनाउनु भयो। हामी त यो सबै चिजलाई समेटेर चलाउने र मुलुकको जिम्मेवार पार्टी हुनुको नाताले प्रमुख प्रतिपक्ष पनि जिम्मेवार हो। हामी वेटिङ गभर्मेन्ट हौँ। अब हामी गभर्मेन्टबाट विघटन गर्नुभयो, त्यही संसद पुनर्स्थापित भयो, त्यही गएर नाराबाजी गर्नुभयो, 9 महिनासम्म आखिरमा सक्नुभयो, आज खोलिदिनु भयो। गलत कुरा हो यो। तपाईँको यो सम्प्रेषण नगरौँ। हामीले संसद खोलेको भनेको संसदको कारबाही गर्नका लागि अगाडि लाने हो। गलत गरिएका कामहरूलाई हाम्रो सङ्घर्षको रूप परिवर्तन भएको छ र हामी यी मुद्दाहरूलाई जनताको बिचमा पनि लान्छौँ। र अब 1-1.5 महिनाभित्र हामीले बजेट पास गर्नुपर्ने, सरकारको नीति कार्य, मुलुकको अर्थतन्त्र यति ध्वस्त बनायो यो सरकारले। अब रातारात चाहिँ महँगी बढेर गएको छ, सारा कुरो छ। हामी चाहिँ श्रीलङ्का जस्तो चाहिँ खतम टाट उल्टिन लागेको ठाउँमा पुग्यौँ भनेको छ। विदेशबाट गलत ढङ्गको कालो पैसा ल्याउनका लागि नमान्दाखेरि गभर्नरलाई चाहिँ निलम्बन गरेको छ। यी सारा मुद्दाहरूले चाहिँ अब हामीले पार्लियामेन्टबाट फेस गर्ने र सङ्घर्षको अर्को रूपबाट जाने, सभामुख र त्यो बेलाको अध्यादेशका विरुद्ध वा
अदालतलाई सेटिङ गरेका विरुद्ध प्रधान न्यायाधीशलाई ल्याएको महाअभियोगका विरुद्ध नेकपा एमाले अर्को सङ्घर्षको रूप तयार पारेर अगाडि जाँदैछ र हामी संसदीय अभ्यासबाट जाने भएकोले गर्दा उहाँहरूले जस्तो कसैलाई नेकपा एमालेको अस्तित्व नामेट होइन, अस्तित्व उहाँहरूको राखेरै तर गलत काम गर्न नदिकन नेकपा एमाले दौडिएर निर्वाचनमा दौडिएर उहाँहरूलाई हराएर फर्स्ट भरै मङ्सिरको इलेक्सनमा आउने हाम्रो चाहिँ ध्येयका साथ हामी अगाडि जाने। धेरै धेरै धन्यवाद छ। हस्, तपाईँको लोकप्रिय टेलिभिजन र समकालीन राष्ट्रिय राजनीतिका स्थानीय पालिका लगायतका मुद्दाहरू उठाउनुहोस्। तपाईँले मलाई सबभन्दा गम्भीर श्रद्धेय नेता जीवराज आश्रित र मदन कुमार भण्डारीलाई तपाईँको टेलिभिजन मार्फत आज उहाँहरूको चाहिँ स्मरण गर्ने दिन सम्झनका लागि केही विचारहरू राखिदिनु हो, त्यसप्रति म तपाईँ र तपाईँको टेलिभिजनमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रोताहरू सबैलाई हार्दिक सम्मान गर्छु। धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद घनश्याम खतिवडा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।